everybody. Today we have connected with an international guest जो काठमांडू से हैं और इस बुक के जो है राइटर हैं, सफलता को ब्लूप्रिंट। और आज हम लोग इस राइटर से सीखने वाले हैं कि वो इस बुक को क्यों लिखे हैं, इस बुक में क्या लिखे हैं और इस बुक में ऐसा क्या चीज है जो लोगों के लिए फायदेमंद है। और वो एक मोटिवेशनल स्पीकर भी है और साथ साथ एक ऑथर भी है। वेल टुडे हमारे साथ जो कनेक्टेड है, ही इज वन एंड ओनली मिस्टर संतोष लामा सर। सो संतोष लामा सर, वेलकम टू आवर यूट्यूब चैनल। फर्स्ट ऑफ ऑल थैंक यू सर, मुझे आपने इंटरव्यू के लिए बुलाया। इसमें मैं बहुत खुश हूँ। आपने मुझे ऐसा लायक समझा कि मैं एक सफल मोटिवेशन स्पीकर भी हूँ और राइटर भी हूँ, ऐसा समझा। इसके लिए बहुत सारे धन्यवाद देना चाहूँगा सर आपको। वेल थैंक यू वेरी मच सर। सो हमारे जितने भी व्यूअर्स हैं, गेस्ट हैं, आई वांट टू टेल यू दैट आज का जो इंटरव्यू है वो हमारे नेपाली, हिंदी और लिटिल बिट ऑफ इंग्लिश में भी होने वाला है। सो मिक्स होने वाला है। तो आप लोग जो है, जो नेपाल से भी हैं या इंडिया से भी हैं, ये आपको वैल्यूएबल कंटेंट मिलने वाला है, वैल्यूएबल नॉलेज मिलने वाला है, एक्सपीरियंस मिलने वाला है। दैट्स व्हाई इस इंटरव्यू को आप जो है पूरा देखेंगे। सो संतोष सर, हम लोग जानना चाहते हैं संतोष लामा सर से कि सबसे पहले कि ये आपने बुक क्यों लिखा, इस बुक में किन लोगों के लिए फायदेमंद है और किन लोगों को बेनिफिट हो सकता है। तो यो बुकमा एक्चुअली के छ अनि कुन एजको लागि राम्रो हो अनि यो बुकबाट तपाईले के एउटा मेसेज दिनु चाहनुहुन्छ? फर्स्ट ऑफ ऑल अभी भी आपने कहा है हमारे ये आज की इंटरव्यू काफी हिंदी में और काफी नेपाली और लिटिल बिट इंग्लिश में भी है, और मैं हिंदी भी बोलूंगा और नेपाली भी बोलूंगा। इसमें आप कोई भी चिंता मत करें। इस बुक लिखने के लिए मैं 5-6 साल से मोटिवेशनल करियर में हूँ। म 5-6 वर्षदेखि नै मोटिभेसनल स्पिकर ट्रेनिङ करियरमा काम गर्दै आइरहेको कारणले गर्दा मैले एउटा बुक लेख्नुपर्छ। त्यसो कारण जहाँ जहाँ मैले ट्रेनिङ दिन्छु त्यो ठाउँमा मात्रै नभएर मैले लेखेको मेरो अनुभवले चाहिँ धेरैभन्दा धेरै मान्छेले चाहिँ मेरो त्यो कन्टेन्टहरू, मैले लेखेको चाहिँ कुराहरू उहाँले पढ्न सकुन् भन्ने उद्देश्यले मैले यो बुक लेखेको हुँ। किन भन्नाले मैले 5-7 वर्षको करियरमा मैले एउटा एक खालको एक्सपिरियन्स मैले के बटुले भन्दाखेरि, जुन मैले ट्रेनिङ दिने क्रममा चाहिँ मैले धेरै अनुभवहरू बटुलिसके पछाडि चाहिँ केही यस्ता कुराहरू मैले अनुभव गरेँ, जसको कारण मैले बुक मार्फत पनि मैले केही अडियन्सहरूलाई मैले मेसेज दिन सकूँ र ती अडियन्सहरूको लागि मैले केही कुरा लेख्न सकूँ मेरो बुक मार्फत पनि भन्ने एउटा मोटिभेसनले चाहिँ मैले यो बुक लेखेको। र हजुरले भन्नुभयो यो कुन एज वर्गको लागि भन्दाखेरि, यो बुक चाहिँ विशेष गरी आफ्नो करियरमा जो अगाडि बढ्न चाहन्छ, जो आफ्नो करियरमा म के काम गर्ने होला, म कस्तो हिसाबले अगाडि बढ्ने होला भन्ने हिसाबले चाहिँ अन्यलग्रस्त भइरहेको छ, ती व्यक्तिहरूको लागि चाहिँ विशेष गरी एउटा सक्सेसको फाउन्डेसन बनाउने हिसाबले चाहिँ मैले लेखेको बुक। र ती व्यक्तिहरूको लागि जो अगाडि जीवनमा अगाडि बढ्न चाहन्छ, एउटा फाउन्डेसन लेभलबाट उसले ग्रोथ गर्न चाहन्छ, त्यस्तो व्यक्तिहरूको लागि चाहिँ एकदमै विशेष महत्त्वपूर्ण साथ चाहिँ लेखेको पुस्तक हो यो। मैले फेरि पनि भन्न चाहन्छु, अगेन मैं कहना चाहूँगा, इस पुस्तक जो जीवन में आगे बढ़ने के लिए जो चीज वो करना चाहते हैं उसके लिए ये बहुत सारे फायदेमंद है। That's really nice. So जहिले म यो बुक फर्स्ट अफ अल मेरो ह्यान्डमा आयो अनि सरले तपाईले पठाउन दिनुभयो, मैले पढेको पनि हो। Also I will review after this interview this book। स्पेसिफिक एक वीडियो मैं बनाऊंगा इस बुक के ऊपर, और काफी इसमें चैप्टर्स है, बिलीव्स के ऊपर है, एटीट्यूड के ऊपर है, माइंडसेट के ऊपर है, विजुअलाइजेशन के ऊपर है। आई थिंक लिटिल बिट ऑफ माइंडसेट एंड एनएलपी टाइप का कुछ चीजें हैं, विजुअलाइजेशन। सो मैंने काफी पढ़ा है, इसको स्टडी किया है। इसका मैं बताना चाहता हूँ कि रियल में ये बुक जो है बहुत ही ज्यादा हेल्पफुल होगा। तो सर सबसे पहले जैसे कि आपने बताया आप एक मोटिवेशनल स्पीकर भी हैं और एक बुक आपने लिखा है, तो ये बुक को मतलब कैसे लिखा जाए? जैसे बहुत सारे लोग मोटिवेशनल स्पीकर हैं या फिर बुक लिखना चाहते हैं, तो हाउ टू राइट अ बुक, कसरी एउटा किताब लेख्ने यो तपाईको मनमा आयो? तर यो एउटा लामो प्रोसेस हुन्छ होला अनि मान्छेले सोच्दैछ अनि कसरी बुक लेख्ने, होइन? एउटा माने सोचदेखि एकदम टाढा हुन्छ यो सोच, होइन? बियोन्ड थिंकिङ मैक्सिमम मान्छेको हुन्छ। देन हाउ यू थॉट दिस नाइस थिंकिंग आपके दिमाग में कैसे आया एंड जस्ट यू कंप्लीटेड दिस बुक? मैं कहना चाहूँगा काफ़ी लोग मोटिवेशनल करियर में मोटिवेशनल स्पीकर के रूप में काम करते हैं और काफ़ी मोटिवेशनल स्पीकर ने कभी बुक नहीं लिखी है। इसका मतलब के हुन्छ भनेदेखि धेरैजना मान्छेहरूले मोटिवेशनल सेक्टरमा काम गर्दाको अवस्थामा ट्रेनिङ त दिइरहेको हुन्छ, तर उनीहरूले चाहिँ आफ्नो किसिमले एउटा बुक चाहिँ उनीहरूले चाहिँ आफ्नो लेखेको हुँदैन। यसको कारण के चाहिँ बुक लेख्नु आफैमा पनि एउटा ठुलो चुनौती छ।
यो एक दिन दुई दिन यो महिना दिन लगाएर लेख्ने कुरो होइन, यसमा ठुलो रिसर्च पनि चाहिन्छ। लगभग यो पुस्तक लेख्नको लागि मलाई लगभग 1.5-2 वर्षको हाराहारी मलाई लागेको छ, यो कन्टेन्टहरू रिसर्च गर्नको लागि, आफ्नो एक्सपिरियन्सहरू मैले यहाँ इन्क्लुड गर्नको लागि हैन। र अर्को कुरो के हुन्छ भने मोटिभेसनल स्पिकर भएर काम गरिसके पछाडि मोटिभेसनल स्पिकरको एउटा ड्युटी चाहिँ के हुन्छ भने उसले एउटा बुक लेख्नुपर्ने अभिभारा चाहिँ एउटा मोटिभेसनल स्पिकरको हुन आउँछ। किन भन्नाले उसले काम गर्दाको दौरानमा एउटा ब्रान्ड क्रिएट गर्नको लागि पनि तपाईको मोटिभेसनल स्पिकरको रूपमा चिनेर अगाडि बढ्नको लागि र उसलाई अझ अथेन्टिकेट बनाउनको लागि चाहिँ बुकले असाध्यै महत्त्वपूर्ण भूमिका खेल्ने भएको कारणले गर्दाखेरि बुक लेख्नु मोटिभेसनल स्पिकरको लागि चाहिँ नितान्त आवश्यक छ। त्यो पनि आफ्नो कुन क्षेत्रमा काम गरिरहेको छ। मोटिभेसन सेक्टरमा काम गर्दा पनि विभिन्न एरिया हुन्छ। तपाईँ प्यारेन्टिङमा काम गर्नुहुन्छ, लिडरसिपमा काम गर्नुहुन्छ, सेल्समा काम गर्नुहुन्छ अथवा मोटिभेसनमा काम गर्नुहुन्छ, कुनमा काम गर्नुहुन्छ, आफ्नो फिल्ड रिलेटेड बुक लेख्न चाहिँ अत्यन्तै आवश्यक भएको कारणले गर्दाखेरि चाहिँ मैले एज म एउटा मोटिभेसनल करियरमा एउटा सक्सेसफुल मोटिभेसनल स्पिकर बनेर अगाडि बढ्ने हो भने चाहिँ मैले केही न केही एउटा चाहिँ कृति एउटा बुक चाहिँ मैले लेख्नुपर्छ भन्ने मलाई सोच पहिलेदेखि नै आएको कारणले गर्दाखेरि चाहिँ मैले धेरै बुकहरू अध्ययन गरेँ र धेरै बुक अध्ययन गरिसके पछाडि र 5-7 वर्षको दौरानमा मैले जुन एक्सपिरियन्सहरू मैले बटुलिसके पछाडि चाहिँ अडियन्सको लागि चाहिँ मैले केही न केही दिनुपर्छ भन्ने मान्यताको हिसाबले चाहिँ मैले लगभग 1.5-2 वर्षको दौरानमा चाहिँ मैले यो रिसर्च गरेर चाहिँ बनाएको एउटा पुस्तक हो जुन यो मेरो हातमा अहिले मार्केटमा आएको छ। जस्तो अहिले हजुरको हातमा पनि पुगेको छ सफलताको ब्लुप्रिन्ट। र सफलताको लागि एउटा ब्लुप्रिन्ट चाहिने भएको कारणले कुनै पनि चिजमा सक्सेस हुनको लागि मात्रै नभएर कुनै पनि चिजमा चाहिँ तपाईको ब्लुप्रिन्टको चाहिँ बहुत ठुलो चाहिँ भूमिका भएको कारणले गर्दा चाहिँ मैले चाहिँ सफलताको पनि एउटा ब्लुप्रिन्ट चाहिन्छ भन्ने हिसाबले चाहिँ यो बुकमा सफलताको ब्लुप्रिन्ट पुस्तकमा चाहिँ मैले 16 वटा कन्टेन्ट मैले राखेको छु। त्यो कन्टेन्ट नै तपाईको सफलताको ब्लुप्रिन्ट हो भनेर चाहिँ मैले यसरी बुकमा समेटेको छु। अब बुक लेख्नु चुनौतीपूर्ण त आफैमा छ। यो एक दिन दुई दिन हप्ता दिन लगाएर लेख्ने कुरो होइन, एउटा रिसर्च बेसमा लेख्नुपर्ने हुन्छ, टाइम लाग्छ। 200-300 वर्डले पनि लेख्ने होइन, यो कम्तीमा पनि तपाईँको चाहिँ 40,000 वर्ड्स एउटा बुकमा हुन जरुरी छ। अनि मात्र एउटा बुकको जुन त्यहाँ भन्न खोजेको त्यहाँ पुर्याउन खोजेको एउटा जुन बुकको एउटा आवश्यक कन्टेन्टहरू हुन्छ, त्यस कारणले बुक लेख्नु आफैमा चुनौती त छ। त्यही पनि मोटिभेसन चाहिँ करियरमा लागिसके पछाडि चाहिँ बुक लेख्ने एउटा तपाईँको त्यो अभिभार आउन सक्छ। त्यो अभिभार चाहिँ मैले चाहिँ निभाएको हुँ। That's really nice, sir. So, sir, यो बुकबाट कुनै 10 वटा पोइन्ट हामीसँग हाम्रो ऑडियन्ससँग तपाईँ शेयर गर्न चाहनुहुन्छ? 10 टप 10 पोइन्ट्स लर्निङ्स फ्रम दिस बुक। यो बुकमा सबभन्दा पहिलो मैले कन्टेन्टमा के राखेको छु भने जब कन्टेन्ट सुरु भन्दा अगाडि मैले राखेको छु आखिर किन म सफल हुने, आखिर क्यों मैं सफल होना पड़ता है, अब आखिर क्यों मैं सफल हूँ। यो चीजमा चाहिँ मैले एउटा यस्तो तपाईको कुराहरू राखेको छु जुन एउटा 4 वटा कारण छ जुन कारणले तपाईँ जीवनमा पक्कै पनि सफल हुनै पर्छ, अगाडि बढ्नै पर्छ। एउटा तपाईको व्यक्तिगत कारण हुन सक्छ जुन तपाईले आफ्नो व्यक्तिगत कारणले पनि तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। अर्को हुन्छ तपाईको सामाजिक कारण, सोशल कजले पनि तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। अर्को हुन्छ तपाईलाई नेगेटिभ तपाईको चाहिँ आलोचना, नेगेटिभ आलोचना कारण त्यो नेगेटिभ आलोचनालाई पनि तपाईले चाहिँ अगाडि चिरेर अगाडि बढ्नुपर्ने हुन्छ। किन भन्नाले धेरै मान्छेहरूले तपाईलाई भन्न सक्छ तपाईले यो काम गर्न सक्दैन, तिमीले यो काम गर्न सक्दैन, अथवा तैँले यो काम गर्न सक्दैन, तसँग यो खुबी छैन, त्यो खुबी छैन भनेर धेरै मान्छेले भन्ने गर्छ। मेरो सभामा पनि केही मान्छे केही व्यक्तित्वहरूले त्यो कुराहरू मलाई भनेको थियो र त्यसको कारणले पनि हैन मैले केही गर्न सक्छु, आई क्यान डु समथिङ, केही गर्न सक्छु भन्ने हिसाबले पनि मैले त्यो एउटा प्रुफ गर्नको लागि पनि मैले यो करियरमा र यो चिजको कामहरू मैले गरिरहेको छु। त्यसकारण यी 4 वटा कारणहरू चाहिँ एकदमै महत्त्वपूर्णका साथ मैले चाहिँ लेखेको छु। र त्यस पछाडि त्यो 4 वटा कारण पछाडि तपाईँ सफल किन हुनुपर्छ भन्ने 4 वटा कारण तपाईँले चाहिँ पत्ता लगाइसकेपछि इन्ट्रोस्पेक्सन गरिसके पछाडि अनि यो पुस्तकमा कन्टेन्ट छ। त्यो तपाईँको पावर अफ बिलिफ। पहिलो कुरो भनेको तपाईँको बिलिफको कारणले नै तपाईँ अगाडि बढ्ने हो। यदि तपाईँ पछाडि हुनुहुन्छ भने त्यो तपाईँको बिलिफको कारणले पछाडि हुनुहुन्छ। यदि तपाईँ अगाडि बढ्दै जानु गइरहनु भएको छ त्यो तपाईँको बिलिफको कारणले अगाडि बढिरहेको छ। बिलिफको कति महत्त्वपूर्ण पार्ट हाम्रो जीवनमा अगाडि बढ्नको लागि चाहिँ छ भन्ने कुरा मैले पहिलो कन्टेन्ट पहिलो नम्बर च्याप्टर 1 मा मैले राखेको छु। त्यस पछाडि पनि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको पावर अफ एटिट्युड। हाम्रो एटिट्युड कस्तो भयो भने चाहिँ हामी अगाडि बढ्छौँ, कस्तो एटिट्युडले हामीलाई चाहिँ ग्रोथमा लान्छ र कस्तो एटिट्युडले हामीलाई चाहिँ डाउनफलमा लान्छ भन्ने त्यो हिसाबमा मैले त्यो एउटा कुरा राखेको छु। त्यसपछि पावर अफ थट्स। दैनिक हामी हरेक कुराहरू सोच्ने गर्छौँ र कस्तो थट्स चाहिँ हाम्रो माइन्डमा चाहिँ कल्टिभेट भयो भने हामी अगाडि बढ्छौँ, अथवा कस्तो थट्स हाम्रो माइन्डमा चाहिँ
कल्टिभेट भयो भने हामी पछाडि पर्छौँ। जस्तो रिसर्चले के बताइसकेको छ भने हामी डेली तपाईँको 60,000 वर्ड्स हामीले हाम्रो माइन्डमा ती वर्ड्सहरू आइरहेको हुन्छ भने ती 60,000 वर्ड्स मध्ये कति पोजिटिभ छन् त अथवा कति नेगेटिभ छन् त कति न्युट्रल छन् त, यी तिनवटै कुरा चाहिँ हुने गर्दछ। तीमध्ये पनि म्याक्सिमम हामीले ती थट्सहरू यदि पोजिटिभ हाम्रो थट्स बनाउन सक्यौँ भने अथवा ती थट्सहरूलाई हामीले पोजिटिभ वेमा हामीले लान सक्यौँ भने हामीले आफ्नो लाइफलाई त्यो ग्रोथमा हामी लान सक्छौँ भन्ने कुरा छ। त्यसै गरी लक्ष्य निर्धारणको विषयमा गोल सेटिङको विषयमा पनि लेखेको छु मैले। कसरी गोल सेटिङ गर्ने, गोल सेटिङ कस्तो अवस्थाबाट गर्दाको अवस्थामा हामी अगाडि बढ्न सक्छौँ। धेरै मान्छेहरूको गोल सेट त गरेको हुन्छ तर उनीहरूले गोल अचिभ गर्न सकिरहेको हुँदैन। यसको कारणहरू के हुन सक्छ, यावत कुरा राखेको छु मैले। त्यस पछाडि तपाईँ असफल हुनुको मेन रिजन के हो, आजसम्म कोही व्यक्ति सफल छन् अथवा असफल छन् त्यसको कारणहरू के हो त्यो मैले खुलाएको छु। त्यस्तै गरी तपाईँको सफलता अगाडि लानको लागि, सफल हुनको लागि माइन्ड प्रोग्रामिङको मैले कुराहरू गरेको छु। त्यसमा मैले अफर्मेसनको कुराहरू राखेको छु र त्यसपछि यस्तै यस्तै किसिमका मैले कन्टेन्टहरू चाहिँ मैले 16वटा कन्टेन्टलाई चाहिँ मैले जबरजस्त मैले इफोर्ट लगाएर मैले राखेको छु, जुन 16वटा कन्टेन्टले तपाईँलाई सफल बन्नको लागि एउटा ब्लुप्रिन्ट चाहिँ पर्फेक्ट रूपमा तयार तपाईँलाई यस बुकले गराइदिन्छ। यी यस्ता यस्ता कन्टेन्टहरू चाहिँ विशेष गरी यो बुकमा हरेक रिडर्सहरूले चाहिँ पाउन सक्नुहुन्छ। That's really nice, sir. So, sir, यो बुक तपाईँको नामै कस्तो छ, सफलताको ब्लुप्रिन्ट। एक्चुअली म पहिला सुनेको त्यति बेला नि मलाई थाहा भयो कि द स्योर वे एउटा यस्तो ब्लुप्रिन्ट जुनबाट अनि कसैले पनि अनि त्यो बाटोबाट चल्दा अनि सफलता पाउन सक्छ, जस्ट लाइक द्याट। अनि तपाईँले यो भन्नु खोजेको होइन, यो बुकबाट कसैले पनि त्यही कन्टेन्टहरू अप्लाई गर्दा लाइफमा इम्प्लिमेन्ट गर्दा एउटा फाउन्डेसन बन्छ लाइफमा अनि सक्सेस गेन गर्न सक्छ। द्याट्स ओके। डेफिनेटली सर। सो या डेफिनेटली। सो सर जस्तो कि एउटा एज ए मोटिवेशनल स्पीकर यू नो ऑल दैट कि बहुत सारे लोग मोटिवेशनल स्पीकर भी बनना चाहते हैं, बहुत सारे लोग हैं जो बनना चाहते हैं, बट उसे पता नहीं होता है कि हाउ, मतलब कैसे, क्या प्रोसेस है, कैसे। तो आपने इस फील्ड में कैसे आया, क्योंकि आज आप एक ब्रांड है, आपने एक बुक लिखा है तो ये आपका एक पर्सनल ब्रांड है, तो यहाँ तक आपने कैसे पहुंचा, आपका जर्नी कैसे हुआ स्टार्टिंग, एंड आपने ग्रो कैसे किया, और अगर कुछ लोग आना चाहता है हाउ दे कैन ग्रो। डेफिनेटली आज के समय में मोटिवेशनल स्पीकर बनने का वोट चल रहा है इस समय में, क्योंकि यूट्यूब में और गूगल में जो भी सर्च करता है मोटिवेशनल स्पीकर का नाम लेकर सर्च करता है। और मैंने भी कुछ महीने कुछ वर्ष पहले भी ऐसा कुछ सफल व्यक्तियों का, सफल मोटिवेशनल स्पीकर का सर्च किया था। इस समय में मोटिवेशनल स्पीकर बनने का बहुत राइट समय है, लेकिन चुनौतियां भी है। लेकिन मैं अपने आप को सफल मोटिवेशनल स्पीकर तो नहीं कहूंगा, क्योंकि मैं भी सफल बनने के लिए प्रोसेस में हूँ। मैं काफी वीडियोस आपको देखता हूँ यूट्यूब में, आपका वो वॉइस, आपका वो टोनैलिटी, आपको बॉडी लैंग्वेज मुझे बहुत अच्छा लगता है। मैं भी कुछ सफल बनने के लिए इस प्रोसेस में हूँ। और मोटिवेशनल स्पीकर बनने के लिए पहले जुन फर्स्ट कुरा छ त्यो भनेको चाहिँ तपाईं वास्तवमा मोटिवेशनल स्पीकर बन्नलाई किन चाहनुहुन्छ, या तपाईं सफल मोटिवेशनल स्पीकरको फेम देखेर, सेलिब्रिटीनेस देखेर चाहिँ यो क्षेत्रमा आउन चाहनुहुन्छ कि, अथवा हैन म मोटिवेशनल स्पीकर बनेर मेरो नलेज चाहिँ म केही कन्ट्रिब्युट गर्न चाहन्छु, केही व्यक्तिहरुको लागि, केही सोसाइटीको लागि चाहिँ म एउटा कन्ट्रिब्युट गर्न चाहन्छु भन्ने तपाईको सोच छ भनेदेखि चाहिँ तपाईको सबभन्दा पहिलो कुरो भनेको तपाई यो क्षेत्रमा किन आउन चाहनुहुन्छ। र मोटिभेशनल स्पीकर एउटा त्यस्तो सेक्टर हो जहाँ लाग्ने बित्तिकै हामीले कुनै पनि अर्निङ अथवा कुनै पनि नेम फेम पाउनलाई गाह्रो छ। मेरो सवालमा पनि जब म मोटिभेशनल स्पीकर बन्छु भनेर लागे, मैले धेरै यस्ता मोटिभेशनल बुकहरू, यस्ता मोटिभेशनल ट्रेनरहरूको ट्रेनिङहरू लिइसके पछाडि मैले केही नलेज त गेन गरेँ। अब मैले नलेज कहाँ सेयर गर्ने, मैले नलेज कहाँ सेयर गर्ने भन्दाखेरि मलाई त कसैले पनि पत्याउँदैन तत्काल म मोटिभेशनल स्पीकर हुँ त्यो टाइममा भन्दाखेरि मैले त्यो समयमा चाहिँ मेरा केही साथीहरूलाई म आफैले फोन गरेर ल साथीहरू फलाना रेस्टुरेन्टमा चाहिँ हामी भेटघाट गर्ने गर्छौं अथवा गर्छौं, त्यहाँ चियापानको पनि व्यवस्था मैले नै गर्छु, यसो आइदिनु होला, आउनुस् अनि हामी त्यहाँ केही लाइफ चेन्जिङ कुराहरू पनि शेयरिङ गर्छौं भनेर चाहिँ म आफैले पनि 5-7 जना साथीहरूलाई बोलाउने
अनि चिया नास्ताको व्यवस्था पनि म आफैले गर्ने। अनि त्यो बिचमा उनीहरूलाई मैले जानेको कुराहरू चाहिँ सेयरिङ गर्ने गर्थेँ। यसरी मैले धेरै पटक मैले 8-10 वटा सेसनहरू मैले त्यसरी म आफैले पनि पकेटको खर्च राखेर साथीहरूलाई आफै बोलाएर मैले जानेको कुराहरू सेयर गर्न थालेँ। र त्यस पछाडि मैले केही यस्ता लोकल इभेन्टहरूमा, केही स्कुलहरूमा अथवा केही फङ्सन सङ्गठनहरूमा पनि मैले आफ्नो स्पिच दिन थालेँ। र त्यस पछाडि मैले एउटा सेल्स एन्ड मार्केटिङ कम्पनीमा जोइन गरिसके पछाडि त्यहाँ सेल्स प्रेजेन्टेसनहरू हुन्थ्यो, त्यहाँ गर्न थालेँ। र यस्तै गर्दै जाँदाखेरि आज यो दौरानमा चाहिँ आज म आफैलाई पनि एउटा मोटिभेसन स्पिकर हुँ भनेर चाहिँ स्ट्यान्ड गराउन सफल भएको छु। र यदि कोही व्यक्ति चाहिँ मोटिभेसन स्पिकर बन्न चाहने हो भनेर यदि आउने हो भने चाहिँ पक्कै पनि तपाईँले पनि आफ्नो मनमा म किन मोटिभेसन स्पिकर बन्ने, मैले के कन्ट्रिब्युट गर्ने सोसाइटीलाई भन्ने कुरालाई क्ल्यारिफाई गर्नुहोस्। र त्यस पछाडि यस्ता केही सक्सेसफुल मोटिभेसनल ट्रेनरहरूको चाहिँ ट्रेनिङ पनि तपाईँले लिन सक्नुहुन्छ। अहिलेको समयमा चाहिँ बुक्सहरू अध्ययन गर्नुहोस् र बुक्सहरू अध्ययन गरिसकेपछि जुन तपाईँले नलेज तपाईँले प्राप्त गर्नुहुन्छ, तपाईँसँग जुन नलेज आउँछ त्यो नलेजलाई चाहिँ तपाईँले आफ्नो फ्रेन्ड सर्कलमा पनि बोलाएर, जसरी मैले स्टार्ट गरेँ, अनि कुनै लोकल इभेन्टहरूमा तपाईँले पनि आफ्नो स्पिच दिन सक्नुहुन्छ। त्यो चाहिँ तपाईँ फ्री अफ कस्ट तपाईँले दिनुपर्ने हुन्छ, किनभने पहिल्यै तपाईँलाई कसैले चाहिँ पेड गरेर बोलाउने वाला छैन। त्यस कारणले कुनै स्कुलमा पनि तपाईँले गएर म यसरी स्टुडेन्टहरूलाई यसरी चाहिँ यो कुरा म सिकाउँछु भनेर तपाईँले पनि स्कुलमा अप्रोच गर्न सक्नुहुन्छ। स्कुलमा तपाईँले मेमोरी सम्बन्धी अप्रोच गर्न सक्नुहुन्छ, प्यारेन्टिङ सम्बन्धी अप्रोच गर्न सक्नुहुन्छ, अथवा कुनै क्लबहरूमा तपाईँले गएर आफ्नो स्पिचहरू दिन सक्नुहुन्छ। यसरी स्टार्ट गर्न सक्नुहुन्छ। र यसको लागि सबभन्दा पहिलो कुरो ड्युटी भनेको चाहिँ यदि मोटिभेसनल स्पिकर बन्ने हो भनेर हिँडिसके पछाडि आफ्नो ब्रान्ड जहिले पनि धेरै राख्नको लागि चाहिँ तपाईँले त्यो काम चाहिँ कन्टिन्युस गरिरहनुपर्छ। चाहे त्यहाँबाट तपाईँको अर्निङ आओस् या नआओस्, कन्टिन्युस तपाईँले गर्दै जानुभयो र तपाईँले आफ्नो चाहिँ सोसाइटीमा फलानाले यो चिज चाहिँ काम गर्छ है, यो चिज चाहिँ उसले दिन्छ भनेर तपाईँ बल्ल बिस्तारै तपाईँ रिकगनाइज गर्नुहुन्छ। बल्ल तपाईँले सोसाइटीले रिकगनाइज गर्न थालिसकेपछि बल्ल त्यस पछाडि तपाईँले पेड स्पिच तपाईँले दिन सक्नुहुन्छ। त्यस कारणले जो व्यक्ति मोटिभेसनल स्पिकिङ करियरमा आउन चाहन्छ ऊ व्यक्तिको लागि यी यस्ता कुराहरू चाहिँ गर्न अत्यन्तै जरुरत छ। That's great, sir. That's great. So next question here is के यो बुक कहाँ अवेलेबल हुन्छ अहिले? सपोज ऑडियन्सले अब यो बुक पढ्नु खोज्दा अनि कहाँ पाउँछ? नेपाल, इन्डिया के आउट अफ नेपाल कसरी उपलब्ध गराउनु सक्नुहुन्छ तपाईहरु? के छ? स्पेशली यो बुक चाहिँ नेपालमा लगभग नेपालमा प्राय जिल्लाहरुमा चाहिँ पाइन्छ। केही तपाईको पोखरातिरदेखि लिएर काठमाडौँमा त लगभग काठमाडौँमा 8-10 ठाउँमै पाइन्छ। र हाम्रो समस्या के छ भनेदेखि बाहिर इन्टरनेसनल लानको लागि चाहिँ यो बुकलाई अलिकति समस्या, हाम्रो नेपालको प्रोडक्टलाई चाहिँ इन्टरनेसनल लानको लागि जस्तो इन्डियामै पनि पुर्याउनको लागि केही समस्याहरू छ। केही त्यस्ता चाहिँ अब डिस्ट्रिब्युटर आउनु भएर चाहिँ बल्कमा उहाँले चाहिँ माग्नु भयो भने त्यो आफ्नो ठाउँमा चाहिँ उहाँले पाउनुहुन्छ। र स्पेशली हामीले अनलाइनमा पनि राखेका छौँ। नेपालमा किताब यात्रा भन्ने अनलाइन छ, अनलाइन जुन किताब यात्रा भन्ने बुक स्टोर छ, उसले पनि यदि किताब यात्रामा तपाईँले सफलताको ब्लुप्रिन्ट मगाउनु भयो भने पनि तपाईँले पाउनुहुन्छ। हाम्रो पुस्तक.com मा पनि यो अभाइलेबल छ, त्यहाँ पनि तपाईँले अनलाइनमा चाहिँ मगाउनु भयो भने पनि पाउनुहुन्छ। र विशेष गरी काठमाडौँमा चाहिँ केही बुक स्टोरहरूमा पनि अभाइलेबल छ र केही बाहिर पनि अभाइलेबल छ। अहिले बजारमा चाहिँ सरसर्ती सबैतिर पाउने भन्ने चाहिँ छैन, केही तपाईँको सर्टेन ठाउँहरूमा मात्रै यो बुकहरू पाइन्छ। स्पेशली अनलाइनमा चाहिँ किताब यात्रामा चाहिँ अर्डर गरे भने चाहिँ यो स्पेशली यो बुक चाहिँ पाउन सकिन्छ। That's great. अनि जुनले यो बुक पढ़ना चाहनु खोज्छ अनि जो भी आप चाहते हैं पढ़ना इस बुक को जो है पूरे नेपाल में पा सकते हैं। और हमारे सर ने बताया, संतोष लामा सर ने, कि इसे जो ऑनलाइन जो है 2 वेबसाइट के थ्रू आप इसे पढ़ सकते हैं, आप इसे ऑनलाइन अपने घर बैठे मंगा सकते हैं। Well, that's great, sir. So next question, sir, कि आपने बहुत ज्यादा पेरेंटिंग के ऊपर, मैंने आपका एक वीडियो देखा था यूट्यूब पे, पेरेंटिंग के ऊपर आप लोगों को जो है टीच कर रहे हैं, सिखा रहे हैं कुछ। तो ये आई थिंक दिस इज द वन ऑफ द बिगेस्ट प्रॉब्लम इन एवरी वेयर, इन स्पेशली हर घर में जो है माँ बाप की प्रॉब्लम होता है आज के जनरेशन में बच्चों को हैंडल करना। हाउ any parents handle their childrens and babies, तो कैसे वो पेरेंटिंग का क्या टिप्स होगा? तो आपका क्या एक्सपीरियंस है इसमें, आप लोग कैसे इसको हैंडल करते हैं? बहुत अच्छा क्वेश्चन आपने पूछा है। आज के समय में बहुत बढ़िया समस्या माँ बाप के लिए वो बच्चा होता है। ये मेरे बच्चा ऐसे करता है, मेरे बच्चा ऐसे करता है, मेरे कहने से नहीं मानता है, ये वगैरह वगैरह यी समस्याहरू धेरै नै छ।
मोस्ट अफ द प्यारेन्ट्सहरूले मैले भनेको कुरा चाहिँ मेरो बच्चाहरूले मान्दैन, किनभने अरूको बच्चाहरूले मान्छ तर मैले भनेको कुराहरू मेरो बच्चाले मान्दैन, सधैँभरि गेम खेलिरहन्छ, सधैँभरि तपाईँको चाहिँ पढाइमा ध्यान दिँदैन र मैले भनेको कुनै पनि कुराहरू बच्चाले मानिरहेको छैन भनेर चाहिँ हरेक प्यारेन्ट्सहरूको त्यो गुनासो मैले पाइरहेको छु र सबैले पनि पाउने गर्छ। र सबभन्दा ठुलो कुरो साइकोलोजिकली कुरा बुझ्ने हो भने चाहिँ के छ भनेदेखि चाहिँ हरेक प्यारेन्ट्सले बच्चाहरूलाई एडभाइस दिइरहेको हुन्छ, यो गर त्यो गर, यसरी पढ उसरी पढ, यो पढ त्यो पढ भनेर एडभाइस दिइरहेको हुन्छ। तर बुझ्नुपर्ने कुरा के भनेदेखि हरेक प्यारेन्ट्सले चाहिँ के बुझ्नुपर्छ भने तपाईँले तपाईँको बच्चालाई दिएको एडभाइस तपाईँको बच्चाले बिल्कुल मान्दैन। किन भन्नाले तपाईँको बच्चाले तपाईँको एडभाइस कहिले पनि मान्दैन। किन भन्नाले तपाईँको बच्चाले जब ऊ सानो जन्मिँदैदेखि नै तब उसले बुझ्ने र उसले हुर्किने क्रममा बुझ्ने अवस्था आइपुग्दाखेरि तपाईँले त्यो बेलासम्म कस्तो कस्तो चिजहरू गर्नुभएको थियो त्यो चिज चाहिँ बच्चाले हेरिरहेको हुन्छ। त्यस कारणले बच्चाले तपाईँको एडभाइस मान्दैन, बच्चाले तपाईँले दिएको एक्जाम्पल मान्छ। एक्जाम्पल हामीले के गर्ने गर्छौँ, जस्तो हामीहरू अफिसबाट आउँछौँ, अफिसबाट आउने बित्तिकै के गर्छौँ, हामी लुगासुगा चेन्ज गरेर सोफामा बसेर हामी टिभी हेर्न थालिहाल्छौँ रिमोटली। अनि हामी भन्ने के गर्छौँ बच्चालाई, तिमी पढ, तिमीले पढ्नुपर्छ, टिभी हेर्ने होइन भन्छौँ। तर हामीले के गरिरहेछौँ, हामी उल्टै उसको अगाडि टिभी हेरिरहेका छौँ। र कतिपय प्यारेन्ट्सहरू चाहिँ के हुन्छ भनेदेखि अल्कोहल खानु हुँदैन, शराब खानु हुँदैन भनेर बच्चालाई एउटा सिकाइरहेको हुन्छ। तर बच्चाहरूकै अगाडि हामी के गर्छौँ, चेयर्स गरेर हामी शराब अल्कोहल हामी चाहिँ खाइरहेको हुन्छ। त्यो उसले हेरिरहेको हुन्छ। बच्चाको साइकोलोजीले चाहिँ के हुन्छ भने आफ्नो बाउ आमाले के गरिरहेको छ त्यो उसले अब्जर्भ गरिरहेको हुन्छ र त्यो अब्जर्भ अनुसार नै उसले आफ्नो एक्टिभिटिजलाई बढाउने। त्यस कारणले हरेक प्यारेन्ट्सहरूले के बुझ्न जरुरत छ भने यदि तपाईँको बच्चा तपाईँले भनेको मानेको छैन भने तपाईँले बच्चालाई सुधार्ने होइन कि अब तपाईँले आफैले सुधार्नु पर्ने बेला आएको छ। तपाईँ आफैले सुध्रिनुपर्छ। बच्चालाई यदि तपाईँले पढेको हेर्न चाहनुहुन्छ भने तपाईँ आफै स्वयंले पढ्नु पर्यो। तपाईँले कुनै गलत एक्टिभिटिजबाट बच्चालाई चाहिँ जोगाउन चाहनुहुन्छ भने तपाईँले त्यो गलत एक्टिभिटिज जुन बच्चाको अगाडि तपाईँले गरिरहनु भएको छ, शराब खाइरहनु भएको छ अथवा विविध एक्टिभिटिज तपाईँले गरिरहनु त्यो बच्चाको अगाडि तपाईँले गर्नु भयो। जब तपाईँले जुन एक्जाम्पल जस्तो तपाईँ बिहानै उठ्नुहुन्छ, नुहाउनुहुन्छ, प्रेयर गर्नुहुन्छ, मेडिटेसन गर्नुहुन्छ, स्टडी गर्नुहुन्छ, राम्रो राम्रो चाहिँ कुराहरू बच्चालाई सेयरिङ गर्नुहुन्छ भने सेम बच्चाले पनि त्यही कुरा तपाईँको फलो गर्छ र उसले त्यही कुरालाई नै अगाडि बढाएर बच्चा चाहिँ तपाईँले भनेको जस्तो। त्यस कारणले तपाईँले भनेको जस्ता बच्चा हुने होइन कि तपाईँले गरेको जस्तो चाहिँ तपाईँको बच्चा। त्यस कारणले सबभन्दा पहिलो कुरो बुझ्नुपर्ने कुरा बच्चालाई सुधार्ने होइन कि प्यारेन्ट्स आफै सुध्रिनु पर्ने हुन्छ यो अवस्थामा। That's great, sir. That's great idea. First of all, we have to change ourselves. पहला आपुलाई चेंज करना पड़ेगा। हम खुद को चेंज करेंगे तो बच्चा हमारा कार्बन कॉपी है, जस्ट लाइक जेरोक्स, राइट? जेरोक्स जैसे होते हैं, एक पेपर रखते हैं मशीन में, उसका दूसरा निकलता है, उसके कार्बन कॉपी होते हैं। माँ बाप का कार्बन कॉपी होते हैं बच्चा। That's really great. So, sir, as a motivational speaker, you know better कि एक अच्छा स्पीकर बनना बहुत इम्पोर्टेंट है क्योंकि लोगों को इन्फ्लुएंस करना पड़ता है, लोगों को ट्रेन करना होता है, राइट? तो कुछ टिप्स जो हमारे, क्योंकि हम बहुत सारे ऑलरेडी पब्लिक स्पीकिंग के ऊपर वीडियोस बनाए हैं, लेकिन आपके द्वारा कुछ पॉइंट ऐसे कुछ जो एक अच्छा प्रेजेंटर, अच्छा स्पीकर कैसे बने ताकि ऑडियंस को जो हैंडल कर पाए, हाउ टू हैंडल द सिचुएशन, हाउ टू बिकम अ बेटर प्रेजेंटर। काफी लोग ऐसे होते हैं जो बोलना आता है बोल जाता है। मैं फिर से कहूंगा, काफी स्पीकर भी ऐसे होता है, उसका बोलना आता है बोलता है, लेकिन उसको ये पता नहीं होता है कि मैं कैसे बोल रहा हूं और ऑडियंस ने मुझको किन रूप में लिया है। तो मोस्ट अफ द इम्पोर्टेन्ट के हुन्छ भने मैले के कुरा बोलिरहेको छु भन्ने भन्दा पनि मैले बोलेको कुरा चाहिँ ऑडियन्सले मसँग चाहिँ लिइरहेको छ कि छैन, मैले कुन कुरालाई चाहिँ प्राथमिकताका साथ मैले ऑडियन्सको भ्यालु एड गर्ने कुरा गरिरहेको छ कि छैन भन्ने कुरा सबभन्दा पहिलो कुरा हो। एउटा टिचर र एउटा ट्रेनरमा फरक यही हो। टिचरले बोल्छ आफ्नो पिरियड सकाउँछ, उठ्नेछ, स्टुडेन्टले कति बुझेको छ छैन भन्ने कुरालाई मानेर राख्दैन। एज अ ट्रेनर उसले बोलेको कुराले उसको अडियन्सको भ्यालु एड भएको छ कि छैन,
उसले भनेको कुरा उसले जुन कुरा उसले सेयर गरिरहेको छ त्यो कुराले अडियन्सलाई टच गरेको छ कि छैन मोस्ट अफ द थिङ मोटिभेसन स्किलको सबभन्दा बुझ्नुपर्ने कुरा र जुन कुरा मोटिभेसन स्पिकरले किताब अध्ययन गरेर ट्रेनिङबाट अथवा उसले आफ्नो कुनै कन्टेन्ट क्रिएट गरेर जुन कुराहरू उसले डेलिभर गरिरहेको हुन्छ त्यो डेलिभरमा चाहिँ उसको सबभन्दा पहिलो कुरो भनेर प्र्याक्टिस चाहिँ हुनु जरुरी छ प्रिपरेसन प्र्याक्टिस प्लानिङ मैले कस्तो चाहिँ अडियन्सहरूलाई मैले कुन कुरा दिइरहेको छु अडियन्सहरूको एक्सपेक्टेसन के हो हैन मैले कस्तो खालको कन्टेन्ट दिइरहेको छु भन्ने कुरा चाहिँ पहिलो सबभन्दा पहिलो कुरो चाहिँ हामीले बुझ्नुपर्छ कस्टमरको निड अनुसार हामीले बोल्नु पर्ने हुन्छ त्यसकारणले एउटा तपाईको यो पब्लिक स्पिकिङको सेक्टरमा एउटा कुरै छ 90% तपाईँ हाम्रो प्लानिङ प्रिपरेसन र प्र्याक्टिस हुन्छ जस्ट 10% मात्रै हाम्रो प्रेजेन्टेसन हुन्छ त्यसकारणले जब हामी प्रेजेन्टेसन दिनु जानुभन्दा अगाडि चाहिँ हामीले कुन कन्टेन्टमा हामी बोल्दैछौँ त्यो कन्टेन्टको बारेमा हामीलाई जानकारी हुन अत्यन्त आवश्यक छ र त्यो कन्टेन्टलाई हामीले कसरी डेलिभर गर्ने र कस्टमरको निड अनुसारलाई अडियन्सको निड अनुसारबाट हामीले कसरी बोल्ने भन्ने कुरा चाहिँ प्रिपरेसन प्र्याक्टिस हुन अत्यन्तै जरुरी छ यी कुरालाई कुनै पनि टपिकमा अथवा सानो होस् ठुलो होस् 1 घण्टाको होस् 2 घण्टाको होस् र 4 घण्टा 5 घण्टा 2 दिनको वर्कसप किन नहोस् त्यो वर्कसपको लागि जुन कन्टेन्ट हामीले तयार गरिरहेका हुन्छौँ त्यो कन्टेन्टमा चाहिँ हाम्रो प्रिपरेसन कतिको छ प्रिपरेसन पछि हाम्रो प्लानिङ के छ र प्र्याक्टिस के छ जुन कुरा मैले यो सफलताको ब्लुप्रिन्ट भन्ने पुस्तकमा पनि पब्लिक स्पिकिङ मैले राखेको छु त्यो कुरालाई चाहिँ यदि हामीले मध्यनजर गरेर अगाडि बढ्ने हो र त्यो स्पिच दिनको लागि हामी जाने भने पक्कै पनि हाम्रो प्रेजेन्टेसन चाहिँ एकदम इफेक्टिभ हुन्छ विदाउट प्रिपरेसन चाहिँ हामी गएको खण्डमा अडियन्सको एक्सपेक्टेसन अनुसार हामी बगेर हुन्छौँ र त्यसमाले अडियन्स आफ्नो हिसाबमा हुन्छ हामी आफ्नो हिसाबमा हुन्छौँ र कुनै पनि कुरा हामीले जुन अनुसारको हामीले डेलिभर गर्न गएका हुन्छौँ त्यो कुरा चाहिँ एक्ज्याक्ट कस्टमर अडियन्सको चाहिँ एक्सपेक्टेसन अनुसार हुँदैन त्यसकारणले हामीले कुनै पनि कन्टेन्ट डेलिभर गर्नुभन्दा अगाडि 90% हाम्रो प्लानिङ प्रिपरेसन प्लानिङ प्र्याक्टिसमै हाम्रो बढी फोकस हुनुपर्छ प्रेजेन्टेसन त हाम्रो 10% मात्रै हो That's great, sir. That's great. First, identify the needs, pain area of your customer or your companies, and work on that specific situation field ma kaam gareपछि अनि त्यही अनुसारले deliver गर्ने. That's great. So, last question, sir. Your valuable message to our especially youth and students, right? As a motivational speaker, तपाईं के भन्न चाहनुहुन्छ? Especially youth and students लाई आफ्नो लाइफ को बारेमा एक एउटा मैसेज स्पेशली तो हम भी यूथ है सर आप भी यूथ है हम भी यूथ है हम दोनों ही यंग है yes. इसलिए मैं क्या कहना चाहूंगा यूथ के लिए सफलता के लिए जो इंग्रेडिएंट होता है वो होता है सोच कैसा सोच सकारात्मक सोच सफलता को लागि पावरफुल इंग्रेडिएंट नै हाम्रो सोच हो जुन सोचलाई सकारात्मक बनाउनु पर्छ जस्तै सुकै परिस्थिति किन नआओस् जीवनमा अब्स्ट्याकलहरु आउने गर्छ कहिले पोजिटिभ हुन्छ कहिले नेगेटिभ हुन्छ डाउनफल हुन्छ त्यो आइ नै रहन्छ यो एउटा प्रकृतिको नियम नै हो त्यसकारणले जस्तै सुकै परिस्थिति किन नहोस् आफूलाई सकारात्मक राख्न जान्नु पर्दछ सकारात्मक सोचको विकास गर्नु पर्दछ सफल लेखक सफल वक्ताहरुसँग हामीले उनीहरुबाट धेरै कुरा सिक्न जरुरत छ र सिक्नु पनि पर्दछ जसरी हम भी एक जमाना में यंग थे एक जमाना में स्टूडेंट था उसी समय हमने भी ऐसा सकारात्मक सोच वाले व्यक्ति का वो स्पीच सुना और पुस्तक पढ़ा आज हम यहाँ है ना इसलिए जीवन में कुछ करने के लिए सोच बड़ा होना चाहिए सोच बड़ा करने के लिए ऐसा सफलता का ब्लूप्रिंट और ऐसा मोटिवेशनल ट्रेनर और हमारा अलाम सर का भी वीडियो हेरना चाहिए क्योंकि अलाम सर का वीडियो बहुत अच्छा लगता है मेरे को फिर भन्नुको मतलब चाहिँ सोचलाई ठुलो बनाएर अगाडि बढ्नुपर्छ सोचलाई सकारात्मक बनाउनुपर्छ र सकारात्मक यस्ता सफल पुस्तकहरू पढ्नुपर्छ र सफल मोटिभेशनल स्पिकरहरूको कुरा सुन्नुपर्छ त्यसकारणले जीवनमा हामीले अब म जीवनमा केही गर्न सक्दिन म अगाडि बढ्न सक्दिन भनेर चाहिँ एकदम इन्फिरिटी कम्प्लेक्सको हिसाबले हामीले सोच्ने हैन कि त्यसले पनि पोजिटिभ वेमा हामी अगाडि बढ्नुपर्छ जीवन भनेको तपाई हाम्रो हातमा छ कसैको हातमा छैन जीवन सफल बनाउने असफल बनाउने पनि त्यो तपाईकै हातमा छ त्यसकारणले पक्कै पनि आजको यङ स्टुडेन्टहरु यङ पिपलहरुले चाहिँ पक्कै पनि जीवनलाई सकारात्मक बनाउनको लागि जीवनलाई सफल बनाउनको लागि नै आफ्नो हातमा भएको कुरालाई आफ्नो सोचमा भएको कुरालाई नै युटिलाइज गर्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु र त्यही स्वरूप अनुसार मैले
यो पुस्तक पनि यङ पिपलहरूको लागि र यङ स्टुडेन्टहरूको लागि नै मैले केन्द्रित गरेर लेखेको पुस्तक हो। उहाँहरूलाई पनि यो सफलताको ब्लुप्रिन्ट पढ्न म आग्रह गर्न चाहन्छु। यस्तै कुराहरू म आजको युथहरूलाई म भन्न चाहन्छु। कभी हार मत माने, आगे बढे। Never give up, right? Yes, sir. Definitely. So thank you very much sir, हमारे साथ कनेक्टेड होने के लिए और इतने वैल्यूएबल कंटेंट और नॉलेज एक्सपीरियंस हमारे ऑडियंस के साथ शेयर करने के लिए। मैं सारे ऑडियंस को कहना चाहता हूँ कि नीचे जाकर कमेंट करके आप जरूर बता सकते हैं ये इंटरव्यू आपको कैसा लगा। और जिसको भी पढ़ना हो ये बुक, आप जो है अगर नेपाल में है तो आपके लिए ईजी है, इंडिया में है तो किसी के द्वारा आप मंगा सकते हैं या फिर अपना व्यवस्थित कर सकते हैं। सो अगेन सर, थैंक यू वेरी मच हमारे साथ कनेक्टेड होने के लिए। थैंक यू। थैंक यू सर। थैंक यू सर।